टिचर म त कस्तो कन्फ्युज भएँ, यो आई रेकन भनेको के हो? मैले त कहिल्यै सुनेको थिइनँ त। म तिम्रो कन्फ्युजन अहिले क्लियर गरिदिन्छु। आई रेकन भनेको पनि आई थिङ्क या आई गेस भनेको जस्तै हो, र यो आफ्नो ओपिनियन राख्दा युज गरिने फ्रेज हो, बुझ्यौ? ए बुझेँ टिचर। सपोज मैले केही कुरामा ओपिनियन दिनु पर्यो भने आई रेकन वी क्यान डु दिस भनेर भन्न मिल्छ त टिचर? एक्ज्याक्टली, मिलिहाल्छ नि। हामीले भन्ने त्यही नै हो, ल म तिमीलाई केही कुरामा तिम्रो ओपिनियन सोध्छु, तिमी आफूलाई मन लागेको ओपिनियन राख है त। हस् टिचर, तर अलि सजिलो दिनु न है, म भर्खर भर्खरै सिक्दैछु कि। श्योर, ओके। What do you think about politics? ओफो टिचर, सजिलो दिनुहोस् भनेको त झन् गाह्रो क्वेसन सोध्नु भनेको जस्तै गर्नुभयो। लौ, यसमा गाह्रो के छ र? तिमीलाई पोलिटिक्सको बारे जे लाग्छ त्यही मात्र त भन्न भनेको नि। हामीले कहिले पनि आफ्नो ओपिनियन सेयर गर्न डराउनुहुन्न, बुझ्यौ? बुझेँ टिचर। त्यसो भए पोलिटिक्स भन्ने बित्तिकै मलाई पोलिसिज नै पोलिसिज हुन्छ भन्ने कुरा मात्र याद आउँछ, त्यसैले आई थिङ्क पोलिटिक्स इज द पोलिसी अफ पोलिसिज। अमेजिङ, मलाई त तिम्रो ओपिनियन एकदमै मन पर्यो। थ्याङ्क यू टिचर। मलाई त ओपिनियन माग्नु भन्दा पनि आफ्नो ओपिनियन दिन एकदमै रमाइलो लाग्यो नि। त्यो त राम्रो कुरा हो, तर तिमीले आफ्नो मात्र ओपिनियन अगाडि राख्नु हुँदैन है, अरूका कुराहरू पनि ध्यान दिएर सुन्नुपर्छ। हस् टिचर, यो कुरा म पक्कै याद राख्छु। द्याट्स गुड।